बोलायो नि हेलो गाइस, तपाईहरुलाई स्वागत छ हाम्रो मिनी ब्लगमा। हामी चाहिँ आज मार्केट गएर आएको हैन, बजार गएर आएको भुङ्गी बजारमा। हामीले 3 प्लेट मोमो खाएको, 1 प्लेट त मिठाई छैन थियो। अर्को प्लेट चाहिँ पुरै मैले खाइदिए। और 1 प्लेट चाहिँ हामीले के खायो रे? चाउमिन। चाउमिन पनि खासै मिठो छैन, चिकन चाउमिन त तर धेरै मिठो चाहिन्छ। मैले बनाएको मिठो हुन्थ्यो। मैले बनाएको मिठो हुन्थ्यो। मैले नबनाएर मिठो भएन भन्छ। त्यो सेफले पकाउँदा पकाउँदा बिर्सेछ कि नुन हालै बिर्सेछ। मैले त्यसले ट्रेनिङ त राम्रोसँग दिएको थिएँ, फेरि पनि त्यसले बिर्साएछ। त्यही भएर आज मेरो खुट्टामा माफी माग्नु लाग्यो। भन्नु न, हामी चाहिँ अङ्कल हामी चाहिँ दिदीको घरमा मासु खानु जान लाग्छौँ। मैले त फेरि यहाँलाई 1 नम्बरको मासु लग्यो त्यहाँ चाहिँ 1 नम्बरको मासु लग्यो त्यहाँ चाहिँ। अरे कहना क्या चाहते हो? अनि नजान्न दिल्ली मासु बसी जान्छु, नत्र जान्न भन्ने मान्छे यहाँ, त्यही लगेर जान लाग्छु। अनि लास्टमा के भन्न चाहन्छ त? लाइक पनि गरिदिनु होला, और सब्स्क्राइब गरिदिनु होला, और के भन्छन् शेयर पनि गरिदिनु होला। फेरि अर्को ब्लगमा भेटौँ ल। बाई।